सामान्य सभामुख महोदय, गठबन्धन सरकारको नीति कार्यक्रमको बारेमा हाम्रो दलको तर्फबाट दलको नेता अध्यक्ष कमरेड प्रचण्डले धेरै विषयहरू राजनीतिक पक्षहरूको व्याख्या गरिसक्नु भएको छ। त्यसकारणले म केही छुटफुट विषयहरूको बारेमा मात्रै राख्ने प्रयास गरिरहेको छु। नेपाली उद्योग, नेपालकै रोजगार, आफ्नै उत्पादन, आफ्नै व्यापार र मेक इन नेपाल, मेड इन नेपाल जस्तो महत्त्वपूर्ण नाराहरू सहित सन् 2026 सम्म अति कम विकसित बाट स्तरोन्नति गर्ने र विक्रमसम्म 2087 सम्मको विकासको लक्ष्यका साथ सरकारको प्रस्तुत 145 बुँदे नीति कार्यक्रमको मूल स्पिरिट ठिक छ, त्यसको समर्थन गर्न चाहन्छु। यसले संहिता क्रियान्वयन, कृषि उत्पादन, औद्योगिक उत्पादनमा जोड, गरिब, सुकुम्बासी तथा विपन्न परिवार केन्द्रित राष्ट्रिय पुँजी निर्माण, त्यसको विकास र विस्तारमा जोड, पूर्वाधार निर्माणको लागि सार्वजनिक खरिद बिक्री व्यवस्थामा सुधार र कर प्रणालीमा सुधार लगायतका विषयहरू सकारात्मक रहेका छन्। हरेक सकारात्मकभित्र कमी कमजोरी पक्षहरू पनि हुन्छन्। ती पक्षहरूलाई सुधार गर्नका लागि आवश्यक सुझावहरू दिएर नीति कार्यक्रमलाई अझ समृद्ध बनाउने प्रयास गर्नुपर्ने देखिन्छ। नेपालको संविधानले नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरण गर्दै समाजवाद उन्मुख दिशामा लैजाने परिकल्पना गरिएको छ। त्यसको लागि एकाधिकार दलाल पुँजीवादको विस्थापन गर्दै आत्मनिर्भर राष्ट्रिय औद्योगिक पुँजी निर्माण अनिवार्य शर्त हो। त्यस दिशातर्फ अझ स्पष्ट दिशाबोध गर्ने विषयमा जोड दिनुपर्ने देखिन्छ। त्यसको लागि राज्यको नेतृत्व र संरक्षणमा औद्योगिक प्रतिष्ठानहरूको स्थापना र सञ्चालन तथा त्यसको विकास र विस्तारमा जोड दिनुपर्दछ। परन्तु दफा 19 मा निजी क्षेत्र सक्षम, सार्वजनिक क्षेत्र वित्तीय रूपमा बोजिलो, ती संस्थाहरू सुधार गर्ने, गाभ्ने वा खारिज गर्ने भनी उल्लेख व्यवस्थाबाट फेरि पनि बाँकी सार्वजनिक संस्थानहरूलाई विघटन गरी निजीकरण गरिने त होइन, प्रश्नहरू उठेको देखिन्छ। त्यस्तै गरी दफा 37, 40 र 43 ले निजी क्षेत्रलाई बढी नै प्रोत्साहन दिन खोजेको देखिन्छ। अत त्यसलाई सुधार गरी सार्वजनिक क्षेत्रलाई नेतृत्वदायी र निजी क्षेत्रलाई सहयोगीको रूपमा समेट्ने, अर्थात् सार्वजनिक क्षेत्र, सहकारी र निजी क्षेत्रलाई साझेदारीको रूपमा लैजान जोड दिनुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै गरी कृषि उत्पादनको लागि भूउपयोगको साथै भूविस्तार पनि अत्यावश्यक पक्ष हो, तर त्यही भूविस्तार कार्यक्रम छुटेको छ, त्यसलाई पनि समेट्नुपर्ने देखिन्छ। अर्को कुरा, कृषि र उद्योगको विकासको लागि आन्तरिक उत्पादनलाई विस्थापन गरी आयातित वस्तुहरू माथिको भन्सार नीतिमा पनि सुधार अनिवार्य हुन्छ। कृषि तथा औद्योगिक उत्पादित वस्तुहरूको संरक्षणमूलक भन्सार नीति तर्जुमा गरिनुपर्दछ। त्यस्तै गरी महँगीले आक्रान्त भइरहेको स्थितिमा दफा 50 मा पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार अनुरूप मूल्य निर्धारण स्वचालित हुने भनी गरिएको व्यवस्थाले जनमहँगीको भार थपिने देखिन्छ। अत पेट्रोलियम पदार्थ आपूर्तिका लागि एउटै भारतीय आयल निगमको एकाधिकारमा मात्र भर नपरी वैकल्पिक उपायहरूको खोजी गर्नुका साथै पेट्रोलियमको विकल्पको रूपमा ऊर्जाको विकास गरी सबै क्षेत्रमा विद्युतीकरणमा जोड दिनुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै गरी युवा बेरोजगारको वर्तमान स्थितिलाई ध्यानमा राखी मुलुकभित्रै रोजगार विस्तारमा जोड दिनुपर्दछ। तर 122 दफामा वैदेशिक रोजगारको लागि नयाँ आकर्षक गन्तव्य खोज्ने कुराले फेरि पनि वैदेशिक रोजगारमा नै जोड दिन खोजेको देखाउँछ। अत यसलाई पनि सुधार गर्नुपर्ने देखिन्छ। वर्तमान विश्व परिवेशमा शक्ति राष्ट्रहरू बीचको अस्वस्थ प्रतिस्पर्धा र शीत युद्धको स्थिति, सैन्य गठबन्धन र आणविक अस्त्र लगायतका हतियारको होडबाजी जस्तो स्थितिबाट विश्व शान्तिमाथि संशय पैदा भइरहेको छ। यस्तो स्थितिमा नेपाल जस्तो कमजोर मुलुकहरूलाई सैन्य क्रीडास्थलको रूपमा दुरुपयोग गरेर नेपाललाई द्वन्द्वग्रस्त क्षेत्र बनाएर नेपालको राष्ट्रिय अस्मितामाथि गम्भीर सङ्कट पैदा गराउने त होइन, गम्भीर चिन्ताको विषय बनेको छ। नेपालको स्वाधीनताको रक्षाको निम्ति संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, असंलग्नता, कुनै पनि सैन्य गठबन्धनबाट अलग रही अन्तर्राष्ट्रिय विवादका विषयहरूमा चाहिँ संवादको प्रक्रियाबाट शान्तिपूर्ण समाधान र विश्व शान्तिको पक्षमा दृढतापूर्वक उभिनुपर्ने हाम्रो परराष्ट्र नीति हो। हाम्रो संविधानले देखाएको मार्गचित्र पनि यही नै हो। परन्तु विगत केही वर्षदेखि विशेष गरी सन् 2019 देखि यता हाम्रो परराष्ट्र नीतिमा केही असन्तुलन, कतिपय अवस्थामा विचलन समेत हुने गरिरहेको छ। अमेरिकाले अमुक राष्ट्रका विरुद्ध हिन्द प्रशान्त महासागरीय क्षेत्रमा सैन्य गठबन्धन स्थापित गर्ने नीति लिएपछि नेपाललाई आइपिएसको सदस्य बनाउने, नेपालसँग रणनीतिक साझेदारी सम्बन्धी सम्झौता गरी नेपालमा नै आइपिएसको सैन्य स्थल सेनाको चाहिँ क्याम्प राख्ने, एमसिसी परियोजनालाई त्यही उद्देश्यसँग जोड्नका लागि आइपिएसको अङ्ग बनाउने र पटक पटक चाहिँ संयुक्त सैन्य अभ्यासको नाममा चाहिँ युनिफर्म ड्रेस र हतियार सहित चाहिँ अमेरिकन सेनाको गतिविधि चाहिँ आवत जावत बढाउँदै लैजाने र त्यसको साथै कूटनीतिक आवरणको नाममा चाहिँ
कूटनीतिक आवरणभित्र अमेरिकन सेनाको चाहिँ विमानबाट रहस्यमय सामानहरूको ओसार पोसार हुने र त्यसका साथै एक चीन नीतिका विरुद्धमा कथित स्वतन्त्र र तिब्बतको गतिविधि नेपालमा सञ्चालन गर्न खोज्ने आदि परिघटनाहरू बढ्दो छ। अमेरिकी अधिकारीहरूको बढ्दो नेपाल भ्रमण, कूटनीतिक मर्यादा विपरीतका भेटघाट गतिविधिहरू सञ्चालन भइरहनु, नेपालले युक्रेनको मामलामा अमेरिकाको पक्षमा पक्षधरता देखाइनु, एक चीन नीति विपरीत ताइवानलाई समावेश गरी डेमोक्रेटिक कन्फरेन्समा नेपाल सहभागी हुनु, एमसीसीको सन्दर्भमा हाम्रो संसदबाट 12 बुँदे व्याख्यात्मक घोषणा भएको छ। एमसीसी कम्पनीले त्यसको लिखित स्वीकार अझै गरेको छैन। त्यस्तो स्थितिमा उक्त 12 बुँदे स्वीकार नहुँदै एमसीसीलाई कार्यान्वयन गर्ने कुरा गरिएको छ। यसले गम्भीर समस्या पैदा हुने स्थिति देखिन्छ। त्यसकारणले यस प्रकारका परिघटनाहरू भइरहेको सन्दर्भमा नेपालको तर्फबाट ती वैदेशिक हस्तक्षेपकारी रणनीतिहरूबाट जति सजग र सतर्क अपनाउनु पर्ने हो त्यो अपनाउन सकिरहेको देखिँदैन र कतै नेपाल विश्व युद्ध उन्मुख रहेका अमेरिकी शक्ति केन्द्रको चाहिँ पक्षधरता बन्ने, आइपीएसको सैन्य क्रीडास्थल बनाई द्वन्द्वग्रस्त बनाउने र राष्ट्रिय अस्मिता धरापमा पारिने त होइन, गम्भीर चिन्ताको विषय बनेको छ। अत नेपालको परराष्ट्र नीति त्यसबाट अलग रहेर असंलग्नताको नीतिलाई दृढता साथ अवलम्बन गर्नै पर्दछ। त्यस्तै गरी दुई छिमेकी प्रति समान सन्तुलित परराष्ट्र नीति अवलम्बन गरिएको भनी दफा 7 मा उल्लेख गरिए तापनि व्यवहारत हाम्रो परराष्ट्र नीति दक्षिणतर्फ मात्र एकपक्षीय रूपले बन्दै गइरहेको छ र अर्को छिमेकी उत्तरतर्फ एक प्रकारको चिसोपना बढ्दै गइरहेको छ र उत्तरसँग चाहिँ गरिएका सम्झौताहरू परियोजनाहरू यतिखेर एक प्रकारले अवरुद्ध भइरहेको अवस्था छ। त्यसकारणले त्यसलाई पनि सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। जलस्रोत सम्बन्धी दफा 77 मा चाहिँ उल्लेखित व्यवस्था र विगतमा त्यस सम्बन्धमा भारतसँग गरिएको सहमति बेठिक भएको छ। भारतसँग आपसी हितको आधारमा विद्युत व्यापार हुन सक्छ, तर व्यापारको नाममा नेपालको विद्युतीय उत्पादन प्रसारण लाइन राष्ट्रिय ग्रिड नै संयुक्त र समन्वयात्मक रूपमा सञ्चालन गर्ने सहमतिले जलस्रोतमाथिको नेपालको सार्वभौम अधिकार गुम्ने देखिएको छ। जलस्रोत क्षेत्रमा भारतीय लगानी र निर्माण कम्पनी बाहेक अरू उसले नचाहेको मुलुकको लगानी र निर्माण कम्पनीहरूलाई वर्जित गर्ने नीति त्यस अन्तर्निहित रहेको देखिन्छ। अत त्यसलाई पनि सोच्याउनु पर्ने देखिन्छ। त्यस्तै गरी नेपालको सीमा सम्बन्धमा दफा 139 मा सीमाबारे अमूर्त कुरा गरिएको छ। सरकार गठन हुँदा जारी गरिएको साझा नीति कार्यक्रममा उल्लेखित कालापानी लिपुलेख लिम्पियादुराको उल्लेख गरिनु पर्दछ। राष्ट्रियताको मुद्दालाई कसैले पनि सत्ता पक्ष र विपक्षको विषय नबनाई राष्ट्रिय सहमतिमा जोड दिन सबै पक्षप्रति हार्दिक आग्रह गर्न चाहन्छु। अन्तमा यस समग्रतामा यो नीति कार्यक्रमको मूल स्पिरिट राम्रो हुँदै पनि राष्ट्रियता र निजीकरणसँग जोडिएका केही अपुरा पक्षहरूलाई सुधार गर्न सकेमा सरकारको नीति कार्यक्रम अझ सुस्पष्ट मार्गचित्र बन्न सक्नेछ। त्यसतर्फ ध्यान आकर्षण गराउँदै आफ्ना सुझावहरू यिनै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।